व्यापकै टेलिभिजनको प्रस्तुति आर्थिक विशेषमा स्वागत छ। म उत्तर सिल्लाल। आज हामी माझ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विष्णु प्रसाद गैरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँलाई स्वागत छ। चुनाव भर्खरै सम्पन्न भयो, अध्यक्षको जिम्मेवारीमा आउनुभएको छ, के छ अहिले यो अध्यक्षको जिम्मेवारी? यो हाम्रो चाहिँ दुई वर्षीय कार्यकाल हुन्छ। दुई वर्ष म दुई वर्षको कार्यकालको अध्यक्षता अस्ति भर्खरै पद बहाली गरेँ। हाम्रो के हो भने वास्तवमा यो व्यवसायको बिचमा साधारण सभा दुई वर्ष पश्चात आउँदै गर्दाखेरि अहिलेको कार्य समिति हाम्रो फेभरमा आएको छ। मेरो प्यानलले 17 जना 17 सिट जितेको भइन्छ। हजुरले व्यवसायको मा के गर्नु छ भन्न खोज्नुभयो होला, मैले त्यही आशय बुझेँ हजुरको। होइन, यो चाहिँ अब दुई वर्ष हाम्रो घोषणापत्र दुई वर्षमा के गर्ने भनेर प्राथमिकताका साथ हामीले एउटा कोटेसन टाइपको बनाऊ घोषणापत्रमा निकालेका छौँ। होइन, त्यसैलाई टेकेर नै व्यवसायको हित र पहिला कामदारको हित व्यवसायको हितमै मध्यनजर राखेर नै हामी काम गर्छौँ। अध्यक्ष, मैले एउटा नबुझेको, हजुरको सङ्ख्या 1400-1500 थियो होइन पहिला मेन पर्पज? एक्ज्याक्टली हो। यो सङ्ख्या घटेर अहिले कति 700-800 झरे हो? हो, यो कस्तो भने 2064 वैदेश ऐनलाई परिमार्जन गर्दाखेरि यहाँ धरौटीको कुराहरू पनि आए। राज्यको तर्फबाट धरौटी 6 करोड हुँदै गर्दाखेरि केही कुरामा हामीले पनि अब त्यसमा डिनाई गरेर अथवा चाहिँ हामीले अब संशोधन प्रस्ताव राखेर अनि त्यसलाई कम गर्नुपर्छ, व्यवसायको हितमा हुनुपर्छ, व्यवसाय आम व्यवसायले काम गर्ने वातावरण बन्नुपर्छ भन्ने हिसाबले हामीले पहल गर्दै गर्दा हजुरको 50 लाख नगद र अब चाहिँ 1.5 करोड बैङ्क ग्यारेन्टीको रूपमा सरकारले चाहिँ एक्सेप्ट गरेको बखतमा हामी व्यवसायहरूले त्यो भदौ 18 गतेसम्म राख्नुपर्ने प्रावधान थियो। गएको भदौ 18 त्यो 18 गतेसम्म केही साथीले पुर्याउनु पाउनु भएन। मलाई लाग्छ 333 जना यो व्यवसायबाट प्लान हुनुभयो। 333 जना र चाहिँ अहिले चाहिँ अब अरू 300 लगभग हजुरको 332 जना जति मर्च हुनुभएको छ। अहिलेको सङ्ख्यामा हजुरले भन्नुभयो 1400 घटेर 854 समथिङ हामीमा छौँ। 848 हो प्लस 3 अरू थपिएछ भन्ने कुरा सुनेको छु। एक्ज्याक्टली त्यो कता कता के नमिलेको थपघट त भइ नै हाल्छ, केही कागज त धरौटी राखेको केही नमिलेको पनि हुनसक्छ। होइन, त्यो हिसाबमा हामी छौँ। अध्यक्षज्यू, जस्तो अहिले अब म्यान पावर दर्ता गर्नु पर्यो भने पुँजी कति चाहिन्छ? पुँजी त राज्यको एनमा जति छ तोकिएको, होइन, जसरी हामीले राख्यौँ नि, नयाँको पनि त्यही हो। होइन, म वर्षको 2000 माथि कामदार पठाउँछु भने 4 करोड होला, 3000 पठाउँछु भने नि 6 करोड राख्ने होला। त्यो ब्रेकडाउन आफ्नो ठाउँमा छ। तर स्टार्टिङ त कसैले गर्न खोज्यो भने तपाईँको 50 लाख रायसो बैङ्कमा के अरे राष्ट्र बैङ्कमा राख्नु पर्यो, अनि अर्को चाहिँ बैङ्क ग्यारेन्टी 1 करोडको राख्नु पर्यो। त्यो हो जस्तै यसमा नि क्याटागोरी रहेछ, होइन, 3000 5000 माथि हो। अनि यसको मूल्याङ्कन तपाईँहरू आफै गर्नुहुन्छ, सरकारले गर्छ, कसले गर्छ? अनि मूल्याङ्कन त यस्तो हुन्छ, जस्तो तपाईँ हामी व्यवसाय चलाउँदै गर्दाखेरि कसैको 2500 पनि वर्षमा पुग्छ, कसैको 100 पनि पुग्दैन, 200 पनि पुग्दैन। डिपेन्ड फर बिजनेस हो, कसले कति क्यापेसिटीमा कसरी ल्याउन सक्छ भन्ने कुरा आफ्नो निर्भरताको कुरा हो। आफ्नो अब डिमान्ड मैले ल्याएँ 3000 माथिभन्दा पठाएँ भने मेरो राम्रै हुने भयो, होइन, 3000 तल बस्यो भने त्यो हुने, 3000 माथि पठाएर चाहिँ हजुरको धरौटी पनि वृद्धिको क्राइटेरियामा पर्ने भयो। नभए यही लेभल चाहिँ हजुरको 2 करोडकै लेभलमा हाराहारी हुन्छ। र मलाई लाग्छ हजुरको 2 जना 4 करोड र को र 3-4 2 जना 6 करोड र 3-4 जना चाहिँ 4 करोडको राख्ने धरौटी राख्ने पनि हामी बिच व्यवसायी हुनुहुन्छ। जस्तो नि अध्यक्षज्यू, धरौटीको एमाउन्ट बढ्दाखेरि नयाँ व्यवसायी आउनलाई समस्या हुँदैन? नयाँ व्यवसाय आउनु त यस्तो तपाईँको चाहिँ इच्छा हुनु पऱ्यो। म कति क्यापेबल छु वैदेश रोजगारको सम्बन्धी मलाई ज्ञान छ कि छैन, अथवा मैले बाहिर देशबाट डिमान्ड ल्याएर यहाँको यो देशको युवाहरूलाई त्यहाँ रोजगार दिन सक्छु सक्दिनँ भन्ने, त्यो बिजनेस गर्नेले त बिजनेसको केही नम्सहरू त थाहा हुनै पर्यो, केही एक्सपिरियन्स पनि हुनु पऱ्यो, होइन, त्यो बिना त अलिक गाह्रै हुन्छ। होइन, कसैले
और राज्यले अब तपाईलाई म भन्नु एउटा कुरा के भन्दाखेरि कुनै नभएकै हामीलाई बढी छ के कुनै एउटा तपाई एउटा संचार माध्यमबाट अहिले म यहाँलाई म जानकारी गराए तपाई पनि अर्थ सम्बन्धी केही लिँदै हुनुहुन्छ बिजनेस सम्बन्धी केही लिँदै केही बुझ्दै हुनुहुन्छ भने सायद हाम्रो मात्र यस्तो पेसा होला यति धरौटी राखेर अरब रुपैयाँ हामीले उसमा राखेछौँ राष्ट्र बैङ्कमा त्यस्तै गरी प्राइभेट बैङ्क्सहरूमा छ त्यसको हामीले केही पनि पाउँदैन कुनै नो बेनिफिट त्यसको ब्याज भन्ने भन्नु नो बेनिफिट हजुरको चाहिँ राजस्व गइरहेछ होइन अब करिब करिब 4 अरब 27 करोड रुपियाँ त राष्ट्र बैङ्कमै हुन्छ होइन अरू पैसा पनि त्यसको चाहिँ केही छैन हामीले यस्तो हो कि हामी व्यवसाय राज्यलाई अरब रुपियाँ निर्वाजे हामी दिइरहेछौँ त्यसको कसरी सम्झना गर्ने के गर्ने राज्यले यो बसको विषय आउला पछि आउला तर अहिले जुन कानुनले व्यवस्थापन गरेको छ त्यो व्यवस्थालाई त राज्यले लायो कानुनमा त हामीले त त्यसको त परिपालक परिपूरक हुनु पर्यो त्यसको चाहिँ ए नियममा बसेरै हामी पठाउनु पर्यो त्यो त्यसले अब चाहिँ त्यसको असर के हुन्छ त्यसको चाहिँ पैसा कहाँ लगानी भएको छ अथवा त्यसले के फाइदा दिन्छ भने त्यो त त्यो छलफलकै विषय हुन्छ त्यो चाहिँ हजुर चाहिँ सुरुमा वैदेशिक रोजगार व्यवसायमा कसरी आकर्षित हुनुभयो म सुरु सुरुमा के भन्दाखेरि वैदेशिक रोजगारमा एउटा कुरा यहीँ अब जस्तो जब लेस हुँदाखेरि वैदेशिक रोजगारमा त्यति बेला कोरियाको ठुलो आकर्षण थियो आजभन्दा म 28 वर्ष अगाडि कुरा गर्दैछु अनि कोरिया जानुपर्छ कि भन्ने कुराहरू मैले पनि सोच गराएँ एक ठाउँमा इन्टरभ्यू मैले दिएकै हो आफै जानको लागि म है अनि त्यसपछि मेरो सायद गोर्खापत्र मसँग अझै पनि छ होला सुरक्षित मेरो 2 नम्बरमा नाम निस्केको रहेछ त्यति बेला सायद अब अलिकति अब हेल्थी अथवा के थिएँ अथवा त्यो क्राइटेरिया उनीहरूले छान्यो अथवा मैले पढेँ इन्टरभ्यू दिएँ त्यो तर वैदेशिक रोजगार जानुपर्छ काम गर्नुपर्छ देशलाई रिमिट्यान्स दिनुपर्छ सिप भएर यहाँ आउनुपर्छ त्यो मेरो मान्यता पहिला पनि थियो देशले कुनै चिजको युवाको सिप र जाँगर खपत गर्न सकेन भने त त्यो जाम भएर के हुन्छ अरू कुण्ठित हुन्छ तर जानुपर्छ आकर्षणको कुरा यहाँ छ ममा मात्र जागेको होइन त्यति बेला म जाग्यो भने त अहिले त यङ जेनेरेसन त कति छ कति हजुरको जाने त एउटा देशमा कतार 2 वर्ष बस्यो भने फेरि आएर ऊ दुबई जान्छ दुबई बस्यो भने मलेसिया जान्छ उसले के गर्यो त देशमा त खपत छैन त्यसले गर्दा त्यो बेलादेखि आजभन्दा 28 वर्षदेखि पहिला म के गर्दै थिएँ भने म पनि जाने होला इच्छा त हुनुपर्छ इच्छा आकर्षणतिर जाग्यो त्यस पछाडि होइन नजाउँ क्यार अब एकजना व्यवसाय छ चिनाजानी भयो चिनाजानी भएपछि यो पेसामा मेरो चाहिँ लगाव भयो अहिलेसम्म म संस्थापन कालदेखि अनि तपाईँसँग बाटोमा आउँदै कुरा गर्दा महेन्द्र शेरचन्द दाई संस्थापन अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलादेखि म स्टिल अझैसम्म म यो पेसा गर्दै आएको छु जस्तो यो व्यवसायमा आउनुभएको कति 28 वर्ष एक्ज्याक्टली अस्ति चुनावमा कति 658 मतदा हुनुभयो 658 मतदाता थिए मतदाता थिए अँ त्यसमा 300 कति ल्याउनु भयो 330 ल्याउनु भयो मतदाता अत्याधिक मान्नु पर्यो हजुर अनि तपाईँलाई भोट दिने व्यवसायी तपाईँबाट के अपेक्षा राख्छन् अहिले समस्या हजुर बडो राम्रो कुरा अपेक्षा त यस्तो कस्तो भने अपेक्षा जो नेतृत्वमा जान्छ नि कुनै पनि बडी एउटा नेतृत्वमा जान्छ भने त्यसले बाहिर बस्ने व्यवसायले कार्य समिति बाहेक व्यवसायले केही न केही होस् व्यवसायको हितमा होस् कामदारको हितमा होस् नयाँ अब नयाँ समयअनुसारको नयाँ साक्षेप समयअनुसारको काम गर्न सकोस् भन्ने जसले पनि अपेक्षा राखेका हुन्छ तर मेरो के हो भनाइ भन्नुहुन्छ नि अपेक्षा त वास्तवमा के छ त अहिले हामीलाई केले चाहिँ समेट्न सकेको छैन त्यो कुराले केले अप्ठ्यारो पारिरहेछ त्यसलाई समेटाउनु हाम्रो जरुरी रह्यो एउटा कुरा अपेक्षा भनेको एउटा वैदेशिक रोजगार मेरो छुट्टै अर्को व्यवसायको छुट्टै हुँदैन पेसा एउटै हो व्यवसाय एउटै हो तर समस्या पनि एउटै हुनसक्छ वैदेशिक रोजगार अन्तर्गतका कुनै युवाहरूलाई प्रब्लम पर्यो त्यो पनि समस्या हजुर यहाँ राज्यतर्फबाट कुनै चिजको झन्झटले कामको ढिलाइ भयो अथवा के हो त्यो एउटै सब्जेक्ट हो तर अपेक्षा के हुन्छ भने सबैले आम व्यवसाय साथीहरूले अहिले जुन हुनुहुन्छ उहाँले के सोच्नु भएको छ भने छिटो छरितो राज्यले सोचे भन्दा हामीले पनि सरल तरिकाले काम गर्न पाऊँ त्यो अपेक्षा सबैको छ त्यो अपेक्षा अनुसारै यो कार्य समितिले मेरो कार्यकालले मेरो अध्यक्ष प्रणालीले काम गर्छ जस्तो नै अध्यक्षज्यू हाम्रो श्रम शक्ति वर्षमा 4 लाखभन्दा बढी चाहिँ रोजगारीको लागि विदेशी मुलुक जाने भन्ने समाचारहरू सार्वजनिक हुने गरेका छन् त्यसमा खाडी कतार यस्ता मुलुकमा जाने सङ्ख्या बढी छन् त्यहाँ जाने पनि
अध्यक्ष अध्यक्ष कामदार बढी भयो तिनीहरूले चाहिँ त्यहाँ गएर खासै आफूले खोजेको जस्तो काम पाउन सकेन भनिन्छ कि यस्तो अवस्था हो अवस्था अलिकति केही हदसम्म हो केही हदसम्म होइन किनभनेदेखि अरू देशको तुलनामा हाम्रो देशमा त्यति चाहिँ दक्ष कामदार हामीले भेटाउन सक्दैनौँ यो कुरा स्पष्ट हामीले भन्दा हुन्छ कतिपटक हामीले कुनै आयोगमा भयो कुनै अब मिटिङमा भयो कुनै समितिमा हाम्रो कार्यदलको बैठक हुँदाखेरि हामीले जहिले पनि लिखित रूपमा मौखिक रूपमा के गरेका छौँ भने जति पनि अरबौँ रुपियाँ हाम्रो प्रबन्धन बोर्डमा छ त्यो प्रबन्धन बोर्डको पैसा युमामा लगानी गरौँ फिलिपिन्सको ढाँचामा जाउँ श्रीलङ्काको ढाँचामा जाउँ होइन म्यानमारको ढाँचामा जाउँ थाइल्यान्डको ढाँचामा जाउँ इन्डियाकै ढाँचामा जाउँ इन्टरनेसनल माध्यमबाट त एउटा चाहिँ कमसेकम टेक्निकल इन्जेस्ट्युट गरौँ पैसा त अब जुन हजुरको प्रबन्धन बोर्डमा अब यो कल्याणकारी कोष छ पहिला हामीले 1000 सुरु गरे अहिले 1500 छ होइन तर जाने युवाहरूको कल्याणकारीको लागि हो सबै विदेशमा गएको त सबै त तपाईँको चाहिँ दुर्घटना पर्दैन दुर्घटना भन्ने भवितव्यको कुरा हो यहाँ पनि स्वदेश विदेश कहीँ पनि हुनसक्छ तर त्यो पैसा यति पर्याप्त मात्रामा छ कि कुनै पनि पीडितहरूलाई वैदेशिक राजको नाममा त्यसले क्षतिपूर्ति दिनुहुन्छ संस्थागतको कुरा गर्दैछु इन्डिभिजुअल होइन फेरि है तर मैले के भन्दैछु भने हामी यहाँ यहीँ हुनुहुन्छ क्यामराम्यान भाइहरू उहाँहरू यो डिजिटलमा पर्फेक्ट डिजिटल जापानी टेक्नोलोजीमा काम गर्न पाउने कि नपाउने पाउने तर दक्ष कसले उत्पादन गर्ने हाम्रो मात्रै दायित्व होइन सरकारको पनि दायित्व र उपस्थिति हुनु पऱ्यो पैसा छ बजेट छ त्यसको अन्तर्गत यो टिमलाई यो बडीलाई हजुर केही युवालाई ल्याएर इजरायल गएर ट्रेनिङ गराएर पनि त ल्याउन सक्यो कोरिया गरेर ल्याउन सक्यो म्यानुफ्याक्चरिङमा के छ टेक्नोलोजीमा के छ अरूमा के छ हरेक क्षेत्रको पहिचान गरेर हाम्रो युवाहरूलाई कस्तो किसिमको तालिम ट्रेन बनाउँदा राम्रो हुन्छ भन्ने कुराहरूको पोलिसी जबसम्म दीर्घकालीन पोलिसी आउँदैन तबसम्म त यही हजुरले भने जस्तो अर्धदक्ष त्यो टाइपको काम हुने भयो हामी त अहिले अहिले अहिलेको पहिलो पछिल्लो तुलनामा भन्दा अहिलेको तुलनामा जे होस् अलिकति प्लस टू गरेको होटल म्यानेजमेन्ट गरेको तपाईँको चाहिँ अब हस्पिटलको नर्सहरूको बारेमा डक्टर इन्जिनियर अहिले पाइरहेछ नभए हजुरको ठुलो क्याटेगोरिजमा हामीले नेपालबाट मान्छे डिमान्ड भए पनि उसको तलब राम्रो थियो 5000 थियो हामीले एटलिस्ट 5,00,000 महिनाको कमाउँछ तर हामीसँग जनशक्ति छैन म्यान पावर छैन छैन त्यसलाई के गर्ने भन्दा त्यसलाई त ट्रेनिङ प्राप्त हुनु पऱ्यो नि तर राज्यको पोलिसी के हाम्रो पनि मान्यता के हो भन्दाखेरि हाम्रो देशको युवाको पसिना देशमै हुनुपर्छ हामी पनि त्यो मान्यताको हो हामीले यो चाहिँ सम्बन्धित पेसालाई युवाहरूलाई बाहिर लगेर स्थापित गरेर उनीहरूको देशमा टुवा पुऱ्याएर अनि हामी पसिना काट्दै आउनु हाम्रो पनि अर्थ होइन त्यो हाम्रो पनि मान्यता होइन तर त्यो हामीले के बनाएका छौँ भने यसलाई कृषिमा पर्यटनमा कल कारखानामा होइन कुनै पनि उत्पादन मुलुकमा युवाको जनशक्ति जसले 8 पास गर्यो गर्न सकेन कसैले 10 पास गरेर पढ्न सकेन कसैले प्लस टू गरेर छोडिदियो कसैको प्लस टू गरेर ब्याग लाग्यो कसैले आर्थिक स्थिति पढ्न सकेन त्यसलाई कसरी मर्ज गरेर काम गर्ने त राज्यसँग कुन हामीसँग सहकार्य गर्न त एनी टाइम तयार छौँ बजेट छ 7 प्रदेशमा इन्टरनेसनल मापदण्डको चाहिँ ट्रेनिङ सेन्टर खोलौँ न त हजुर 8 पढेको कसैले 10 पढेको छ भने 8 पढेको छ भने 8 क्लासदेखिकोले के गर्ने प्लम्बिङ गर्ने कि अथवा प्लस टू गरेकोले होटेलको चाहिँ ट्रेनिङ गर्ने कि होइन क्लिनिङ गर्ने कि फ्रन्टको अफिसको काम गर्ने कि रुम बाहेको काम गर्ने त्यो त ट्रेनिङ त बनाऊँ न त एउटा के राज्यले बनाइदिनु पर्छ राज्यसँग हामी सहकार्य छौँ राज्यले गर्न सक्दैन हामीलाई अथोराइज दियोस् हामी गर्छौँ बजेट निकासा गरिदियोस् हामी त स्टेक होल्डर हो हामी त प्राइभेट सेक्टर हो हामी गर्न तयार छौँ हाम्रो पोलिसीमा राज्यको त हातेमालो त हुनु पर्यो त्यो मेरो भनाइ सरकारले चाह्यो भने तपाईँहरू जहिले नै रेडी हुनुहुन्छ एकदम रेडी छ हामीले त सरकारले चाह्यो भने त बाहिरको मान्छे पनि भित्र आउँछ दुबईको कसरी अब हजुरलाई एउटा कुरा भनौँ दुबईको कुनै होटेलले हामीले होटेल म्यानेजमेन्ट पढिरहेको प्लस टू गरेकोलाई इन्टर्नसिप गर्न लाँदैछ जापान लगिरहेछ चिन लगिरहेछ इन्टर्नसिप गरेर आउँछन् फेरि त्यो देशमा 5-6 स्टारको होटेल रहेछ आहा कति त्यहाँ पायो त कति जान पायो इन्टर्नसिप गरेर त आयो यहाँ अब कतिवटा औँलामा गन्दछन् 5 स्टार होटेल सबै त जब पाउँदैन तर मेरो यो भन्दै गर्दाखेरि सबै जनशक्ति बाहिर गएर काम गर्नुपर्छ भन्ने होइन तर स्किललाई यहाँ वञ्चित गरिनु भएन त्यो मेरो भनाइ जस्तो नि अध्यक्षज्यू हजुर राम्रा मुलुक भनेको अमेरिका जापान अस्ट्रेलिया क्यानाडा यस्ता मुलुकमा कामदार पठाउनु पर्यो भने हजुर अहिलेको अवस्थामा वैदेशिक रोजगार व्यवसाय सङ्घ राज्यले के गर्दा उपयुक्त हुनसक्छ
यो राम्रो कुरा गर्नुभयो. यो चाहिँ कस्तो छ भने हजुरको एटलिस्ट हजुरको अहिले पठाइरहेको गल्फ पट्रीदेखि लिएर मलेसिया अरू दुई तिनवटा युरोप कन्ट्री पनि खुल्ने अवस्थामा छ. त्यसको पहलको लागि हाम्रो कार्य समितिले मेरो अध्यक्षतामा निकै ठुलो पहल गर्नेछ. अर्को कुरा के हो भन्नुहुन्छ भने युरोप अमेरिका खुल्ने त त्यहाँ जब हाम्रो प्राइभेट सेक्टरको पहुँच हुँदैन. हामी प्राइभेट सेक्टरले त्यसको व्यवस्थापन गर्ने हो, काम गर्न सक्ने हो, काम गरेर हामीले खोजेर त्यहाँनिर व्यवस्थापन गर्न सक्ने हो. तर राज्य टु राज्य त एउटा सहमति त हुनुपर्छ, केही न केही त सहमति हुनु पर्यो. अब हामीले वर्क परमिट पठाउने अमेरिका पठायौँ, उता ग्रिन कार्डमा एप्लाई गर्छु भने उसले पाएन, अथवा त्यहाँनिर एउटा रनवे भयो भाग्यो आफ्नो ड्युटीबाट भने हामीले दिएको एग्रिमेन्ट गरेर कुनै होटेलमा कुनै अब फ्याक्ट्रीमा पठाएको छ भने त्यो भागेर गइदियो भने त्यसको अर्थ रहेन. अनि नेपालीहरूको ब्याड नेम, अनि हाम्रो सेक्टरले त ब्याड नेम हुन्छ. ब्याड नेम नहोस् भन्नको निमित्त के भन्दाखेरि सरकारको उपस्थित नभएकै हामीले सिङ्गल प्रयासमा हामीसँग छ, हामीसँग आइडिया प्रशस्त छ, हजुर त्यहाँ जब फेयर गर्न सक्छौँ. त्यहाँनिर यस्तो छ भन्नु जस्तो दुबईमा सिक्स स्टार फाइभ स्टार काम गरेको व्यक्तिहरूले त्यहाँ गएर पनि काम गर्न सक्छन्. मलेसिया कुनै फ्याक्ट्री म्यानुफ्याक्चरिङले जापानमा गएर के अरे काम गर्न सक्छ, अमेरिकामा काम गर्न सक्छ, क्यानाडामा काम गर्न सक्छ. तर राज्यको पहुँच र राज्यको उपस्थिति त्यहाँ हुनु पर्यो. हाम्रो त एनी टाइम सहकार्य छँदैछ नि. राज्यले वर्किङ भिसा ओपन गर्यो भने मेन पावर सप्लाई गर्न सकिन्छ त्यसो भए? किन सकिन्न? अहिले गल्फ कन्ट्रीमा सक्ने, युरोप अमेरिकामा नसक्ने भने त सवालै हुँदैन. अनि अर्को सबभन्दा बढी कामदार गएको मलेसिया, हजुरमा पुनः कामदार लाने प्रक्रिया खुल्यो भन्ने कुरो आएको थियो. यो कामदार जान सुरु गर्नुभयो? गएको दुई एटलिस्ट तिन हप्ता भयो होला. टेक्निकल टिम नेपालको गएर त्यहाँनिर अब त्यहाँको एम्बेसडर ज्यूसँग र त्यहाँको मलेसियाको टिमसँग एउटा सहकार्य गरेर आउनु भएको छ. केही टेक्निकल्ली कुराहरू तपाईँको चाहिँ आउँदैछ होइन, सायद हजुरको मलाई लाग्छ हप्ता पन्ध्र दिनमा अब चाहिँ त्यो चाहिँ अब सबै प्रक्रिया पुरा गरेर डिमान्ड नेपालमा आउने सम्भावना छ. मैले त्यही बुझेको छु. अहिलेको मन्त्रीज्यूले पनि जिरो कस्टमा नेपालीलाई पठाउनु पर्छ भन्ने जुन सुझबुझका साथ यो एक्सर्साइज गर्नुभयो त्यसको लागि त म आफ्नो तर्फबाट र व्यवसाय तर्फबाटै म चाहिँ धन्यवाद दिन्छु. तर त्यसलाई कार्यान्वयन गर्न गर्दाखेरि हामी सबैको सहभागिता हुनुपर्छ र आफ्नो चाहिँ तर्फबाट के आफ्नो क्षेत्रबाट के कसरी गर्ने हो त्यसको चाहिँ अब प्रक्रिया पुरा गरेर कसरी त्यहाँ सजिलोसँग कामदार नयाँ ढङ्गबाट जान्छन् भन्ने कुरालाई अब आउने डिमान्डले चाहिँ अब चाहिँ त्यो काम गरेपछि चाहिँ केही कुराहरू बाहिर आउँदै गर्छ. त्यसको चाहिँ ट्र्याक पनि अलिकति फराकिलो हुँदै जान्छ. अब जाने कामदार भनेको निशुल्क रूपमा जान पाउने हो? योभन्दा अघि शुल्क तिर्नु पर्थ्यो? शुल्क भन्नाले अब बिचौलिया पनि हुन्थे, अब केही पैसा पनि लाग्थ्यो. अब मेडिकलको लागि अलिक बढी पैसा पनि लाग्थ्यो. अब मेडिकल त त्यही सिस्टमबाटै जाने भयो, पुरानो जे सिस्टम थियो. अब नेक्स्ट अब त्यो सायद सफ्टवेयरको के लिङ्कको त्यो तपाईँको चाहिँ छ, त्यसको डेट अब सायद अब कति महिना छ मलाई एक्ज्याक्ट थाहा छैन. ए अब त्यो सिद्धिसकेपछि नयाँ मेडिकल पनि त्यसमा समावेश भएर अब नयाँ तरिकाले त्यही जाने. जिरो कस्ट भनेको अब जिरै कस्ट हो. सबै अब जुन कामदार जाने हो त्यो कामदारले यहाँ भएको लोकल एक्सपेन्सेसको जति पनि छ उसले अब इम्प्लोइले पे गर्छ. इम्प्लोइले पे गर्छ. अदाज्यू जस्तो खाडी मुलुकमा गइसकेपछि नेपाल आउनुहुन्छ, नेपाल आएपछि फेरि त्यही मुलुकमा जानलाई चाहिँ एकदम समस्या भयो भन्ने सुनिन्छ नि. कसको कामदारहरूको? कामदार त्यस्तो छैन. जस्तो कामदारको होइन, अब अहिले यो एक महिनाको म भन्दैछु, मन्त्रीज्यू जुन अहिले आउनुभयो यो आएपछि नयाँ नीति शर्मा जुन अब उहाँले गर्नुभएको कुराहरू हरेक प्रदेशबाट हरेक ठाउँबाट तपाईँको जो सर्व स्वीकृति भएको छ, जो छुट्टीमा आएको छ, हजुर जो छुट्टीमा आएको छ त्यसलाई पुनः चाहिँ ऊ छुट्टीमा आएकोलाई जानलाई हरेक जसो विराटनगर जनकपुर बुटवल धनगढी नेपालगञ्ज जहाँ पनि श्रम कार्यालय छ त्यहाँबाट लिन सक्नुहुन्छ. पहिला चाहिँ यहीँ काठमाडौँ आएर पुनः श्रम स्वीकृति लिएर जानुपर्ने हुन्थ्यो. अहिले चाहिँ हरेक क्षेत्रबाट उहाँले लिन सक्नुहुन्छ आफ्नो हिसाबले. जति बेला आउनु टिकट छ रिटर्न ब्याक त्यसै त्यो डेटमा जान सक्नुहुन्छ. पहिला केन्द्रबाट मात्रै लिन्थ्यो हो, त्यही भएर पहिला अलिक समस्या थियो. अलिक समस्या थियो यसमा चाहिँ बिचौलियाको तैँले म छिटो गरिदिन्छु यो छिटो गरिदिन्छु भन्ने. नेपालीको के हुन्छ नि बडा पर्सि न हो,
मेरो फ्लाइट फर्सियो अब गइहाल्छु भन्ने हुन्छ, कोहीले जाम भइरहेको हुन्छ, कोहीले के भइरहेको हुन्छ, होइन बाटोको अवस्था यस्तो छ, कोहीले फेरि आउँदा आउँदै हजुरको टिकटै फुस्किरहेको हुन्छ, रुवावास हुन्छ कि त्यो के भन्दाखेरि जताबाट ठोके पनि वैदेशिक राजको न्युज त्यसमा टोकिहाल्यो होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न मन्त्रालय मन्त्रीज्यूको अब चाहिँ यो मन्त्रालय सम्हालेदेखि अलिकति अलिकति चाहिँ धेरै कुराहरू ट्र्याकमा आएको छ, सुधार भइरहेको छ। जस्तो नि अध्यक्षज्यू, म्यान पावर व्यवसायीहरूले कोटा लिउँदाखेरि निशुल्क रूपमा ल्याएको कोटामा कामदारहरूलाई पैसा लिएर उडाउने गर्यो भन्ने पनि आरोप थियो, यो आरोप हो कि सत्यता हो? होइन, पैसा त नलिकन कसरी पठाउनु, कार्यालय त चलाउनु पर्यो, सरकारले तोकेको हो, सेवा शुल्क त लिन पाइयो हजुर, त्यसमा उतार चढाव छ नभएको होइन, यसमा चाहिँ बिचौलिया पनि छन्। मैले हजुरलाई भन्दै यही मिडियाबाट भन्न चाहन्छु, पोच हुनु पर्यो, त्यो पोचको लागि राज्यले संरचना यस्तो गरिदिनु पर्यो कि सूचना सम्प्रेषण सूचना प्रवाह जबसम्म व्यक्तिमा पुग्दैन तबसम्म बिचौलियाको मेन पावरको नाम, वैदेशिक रोजगार व्यवसायको नाम, अब हाम्रो संस्थाको नाम बेचेर विभिन्न तह तब्काले चाहिँ अब खाइरहेको अवस्था छ। तर त्यसबाट सिङ्गो व्यवसाय पन्जिँदैन, तर पन्जिने नै कस्तो भन्नुहुन्छ भने सम्पूर्ण पैसाको हाम्रो चाहिँ अभिप्राय हुँदैन, त्यो लिएको हुँदैन, तर ल यस्तो ठाउँमा म डिमान्ड छ यहाँ छ भने अब एउटा लर्को कसैले चाहिँ गफ दियो भने त्यसो पछाडि युवा लाएर अब चाहिँ अब त्यहाँ पनि अलिकति अब पर्दा पछाडि भनौँ कि के भनौँ, त्यो टाइपले धेरै कुराहरूको रकमको चलखेल भएको छ, तर त्यो धेरै न्यूनीकरण भयो, अब एजेन्टको चलखेल छैन, मान्छेको सूचना छ अहिले पनि, अब सबैले चाहिँ हजुरको अनलाइन पढ्छन्, अनलाइन मिडिया पढ्छन्, अब सूचना हरेकबाट संरक्षण भइरहेछ, तर एक गाउँको कम्तीमा पनि 10 घर 15 दुरीमा त हजुरको 7-8 जना त वैदेशिक राजमा गएकै छन्, हजुरले हजुरकोमै डेटा पनि होला, तर त्यो त्यसभित्र एक आपसमा सूचना पनि आपसे आप पनि त्यो भएको हुन्छ कि, अब त्यो त्यति चाहिँ अरूलाई पैसा दिएर भन्ने, तर बिचमा आएको न्युजमा जुन युरोपमा छन् करोडमा छ ठगिएका, अमेरिका क्यानाडा कहाँ कहाँ जाने भनेर, त्यो चाहिँ हाम्रो संस्थागत पर्दैन, त्यो संस्थाले पठाउँदा पनि पठाउँदैन, अथोराइज पनि छैन, त्यो हाम्रो कानुन विधि विधानले पनि हामीलाई दिँदैन। जस्तो नि अध्यक्षज्यू, सुन्नमा आए अनुसार यो सत्य हुन पनि सक्छ नहुन पनि सक्छ, अमेरिका जाँदाखेरि बिचौलिया मार्फत जाने 15 लाख 20 लाख 30 लाख जति पनि लिने भन्ने कुराहरू बाहिर आउँछ, त्यो के इलिगल रूपमा गएका हुने सबै? त्यो त हो, त्यो कुरा त मलाई कसरी नगर्नुहोस्, मैले भने नि त्यो हजुरले यो मिडिया चलाउँदै गर्दाखेरि होइन, अब गन्तव्य मुलुक त खुलेका छन्, तर हामीलाई वैदेशिक रोजगारको नाममा हामीले त पूर्व स्वीकृति लिएर मिडियामा चाहिँ हजुरको पेपर वाइज गरेर अनि त्यसको प्रक्रिया पुरा गरेर मात्रै हामीले मान्छे पठाउँछौँ, त्यो अन्तिम स्वीकृति लिएर पठाउँ, अमेरिकाको कहीँ अब अहिलेसम्म त ल्या, पहिला एकचोटि ट्राई गरे 2-3 जना सायद गएका छन्, त्यसपछि त्यो पनि सक्सेस भएन कि, अलिकति सरकारको चेन्जिङ आदि इत्यादिले गर्दा भएन, नभए हजुरको त्यो अब सरकारले त्यसो के अरे मेन पावरले संस्थाले चाहिँ त्यसरी डिमान्ड ल्याएको अवस्था छैन छैन, अमेरिका युरोपको युरोप भने शान्ति कन्ट्रीमा छ, त्यो नभएको होइन। जस्तो यो खाडी मुलुकहरूमा जाँदाखेरि जस्तो मेन पावर व्यवसायबाट जाँदाखेरि उनीहरू कामदारले जे काममा जान्छन् त्यही काम पाएन भनिन्छ कि काम हेरफेर हुन्छ त्यता जाँदाखेरि हजुरलाई भन्न भन्ने, कहिले काहीँ हामीले एउटै कम्पनीबाट डिमान्ड ल्याएका हुन्छौँ, एउटै कम्पनीको फेरि 2 कम्पनी पनि हुनसक्छ, पार्टनर छुट्टिएको पनि हुनसक्छ, गर्दै गर्दा अब एउटाको अर्को प्रोडक्सन पनि हुनसक्छ, त त्यहाँ न्यू के हुन्छ भनेदेखि म यही एग्रिमेन्ट यही बोर्डमा आएको यही कम्पनीमा आएको मलाई अर्को कम्पनीमा लगाइयो भन्ने हुन्छ कि, तर उसले पाउने सेवा सुविधा त त्यही नै हो, तर केही फरक पऱ्यो तल माथि भयो भने त हामी संस्थागत जिम्मेवारी त हामीले ल्याउँछौँ, तर त्यति प्रब्लम हुन दिँदैनौँ, तर त्यो कुनै चिजको रिपोर्ट पऱ्यो आदि पऱ्यो विभागमा भनेदेखि त त्यो संस्थाले चाहिँ हामीले जो पठाएको संस्थाले हो त्यो संस्थाले फुल्ली रिस्पोन्सिबिलिटी लिएर उसको समस्या समाधान गरेकै हुन्छ। अर्को प्रश्न अध्यक्षज्यू, जस्तो रेमिट्यान्सबाट झन्डै 9 खर्ब जति भित्रिन्छ वार्षिक, यत्रो खरबौँ पैसा आउँछ, यो पैसाको सदुपयोग हुन नसकेको भनिन्छ, तपाईँ भर्खर अध्यक्षमा निर्वाचित हुनुभएको छ, यो 8 खर्ब 9 खर्ब पैसालाई सदुपयोग गर्न सक्यो भने विदेशमा गएर कमाउनु पर्ने अवस्थाको अन्त्य हुन्थ्यो,
त्यो पक्कै हो कि. अब त्यो कस्तो छ भने यहाँनिर देशमा हजुरलेको डाटा अनुसार 9 खरब जति भित्रिन्छ वार्षिक रूपमा, 79,000 कति खर्ब 79,000 अर्ब अर्ब जुन छ नि त्यो रेमिट्यान्स भित्रिन्छ. त्यो टोटल वैदेशिक रोजगारबाट आएको रेमिट्यान्स हो. त बाहिरबाट अरू अब कतार के अरे सरी कोरियाबाट पनि त्यसमा त्यो रेमिट्यान्स डाटा राष्ट्र ब्याङ्कले जुन निकालेको छ त्यो कस्तो भनेदेखि त्यसलाई वास्तवमा अब मेरो क्षेत्र कति पात्रमा क्षेत्रबाट कतिजना वैदेशिकहरू छन् त त्यो क्षेत्रमा उत्पादनमूलक कि प्रोडक्सन कि हाइड्रो कि केमा त्यसमा चाहिँ तिनीहरूको सेयर हुनु पऱ्यो कि. हजुर ऊ विदेश 5 वर्ष 10 वर्ष बस्यो ऊ यहाँ आउँदै गर्दाखेरि उसको सेयर बनिरहेको हुन्छ कि त्यो सेयरको बोनसले उसको बच्चा बच्ची पनि पढिरहेको हुन्छन् कि अथवा उसको बुढेसकालको पेन्सन पनि हुन्छ कि. यहाँ त वैदेशिक रुनामा आयो रेमिट्यान्स आयो हजुर रेमिट्यान्स आउने रेमिट्यान्स भित्राउने कम्पाउन्डले हजुरको चाहिँ यो संस्थाहरूले हजुरको यहाँ अरबौँ रुपियाँका के अरे बिल्डिङहरू बनाइसके कता कता महल छन् हेरिहाल्नु भयो रेमिट्यान्स केही पर्सेन्ट त खान्छन्. अब त्यस्तै चाहिँ केही पर्सेन्ट राख्ने भने केही पर्सेन्ट म तपाईँलाई भन्दैछु के भनेदेखि फिलिपिन्समा के छ भने मैले रेमिट्यान्स मेरो देशमा पठाएँ भने मैले मेबाट हजुरको रेमिट्यान्स दिँदाखेरि रेमिट्यान्स त मैले पठाएँ मेरो घरको मेरो मिसेस आयो कोही आयो भाइ आयो दाई आयो बुवा आउनुभयो त्यो रकम प्राप्त गर्दाखेरि त्यसमा केही डिडक्ट गरे हुन्छ पर्सेन्ट 10% अनि 20% सरकारले त रेमिट्यान्स भित्राउनेले त्यो मिलेर 20% त्यसमा चाहिँ प्लस गरिदिया हुन्छ. हजुर त्यो पर्सेन्टको कुरा गरे एनि 50 पनि हुनसक्छ 75 पनि हुनसक्छ तर के हो भन्नु छ भने त्यसको त बच्यो पैसा हजुर त्यसको नाममा आएको त भयो वर्षमा कतिपटक पठाउँछ त्यसको त हो त्यो पैसाको सदुपयोग इन्डस्ट्रियलमा हुनु पऱ्यो कृषिमा हुनु पऱ्यो म्यानुफ्याक्चरिङमा हुनु पऱ्यो त्यो ऊ आउँदाखेरि त्यो चाहिँ त्यसको त म सेयर होल्डर हो नि हजुर यो संस्थाको यो जति पनि नहरको छ यो नहरले यति बेनिफिट दिएको छ अथवा यो चाहिँ कृषि फार्म हाउसले यति दिएको छ यसमा चाहिँ यति क्विन्टल माछा बिक्री हुन्छ यसको चाहिँ सेयर मेरो पनि हो मैले पनि पाइरहेको छु भने उसलाई अनुभूति हुनु पऱ्यो त्यो टाइपको योजना आउनु पऱ्यो कि यहाँ त्यो छैन हजुर ड्याङ्गो यहाँ त कस्तो चलन पैसा पठाइहाल्छन् अब बोर्डिङको फिस रोक्यो पठाइदियो त बुढा पैसा होइन ठ्याक्क 5-10 मिनटमा पैसा आइहाल्छ त्यसको लेखोजोखो भएन कि. अब चाउचाउ बजारमा चाउचाउ खाएछन् त अब के तरकारी अब रेडिमेड बढी किन्नी गरे त्यो अलिकति चाहिँ भएन. यसलाई चाहिँ अब के भन्दाखेरि सबैको आवश्यकता अनुसार त गर्नुपर्ने कुराहरूलाई गर्नुपर्छ तर मेन फोकस चाहिँ जुन एरिया पहाडी एरियामा जस्तो अहिले सुन्तला स्याउमा छ हजुर होइन त्यसलाई फोकस गरौँ. सबैको रेमिट्यान्स पैसाले त हजुरको एउटा कार्गोको हेलिकप्टर 2 किने पनि त स्याउ त आउन सक्छ नि सक्छ त्यसको बेनिफिट त उसले मैले पाएँ नि रेमिट्यान्स पठाउनुले म एक्लै छैन नि म जस्तो सयौँ युवाले त पाएँ नि त यहाँ आउँदा पनि पाएँ आइसकेपछि फेरि त्यसमा इन्ट्रेस्ट भएर फेरि कृषिहरू बढ्छ कि हजुर त्यो कुरा हुनु पऱ्यो त्यो भइरहेको छैन नि त हजुर त्यसलाई चाहिँ अब त्यसलाई दीर्घकालीन सोचमा ल्याउनु पऱ्यो कि मेरो भनाइ त्यो हेर्नुहोस् अब म मेरो जिल्ला कपिलवस्तु भनौँ कति ऊ छ मेरो अब नगरपालिकाबाट 500 युवा मान्नुहोस् एउटा यो ओडाबाट 300 युवाहरू गए एउटा सपोज हजुरलाई भन्छु यो एकदम उधाडिएको कुरा होला तर मेरो सोचमा चाहिँ उधाडिएको कुरा हो किनभनेदेखि 500 युवा गयो भने 500 युवाले त कृषिमा त्यहाँ लगानी गरे कि फर्म हाउस उनीहरू आउँदा ढुक्क भयो नि अब त किन जानु पऱ्यो यार विदेश यार त्यही पनि 45-40 हजार होला अब यही वर्षभरि कमायो भने त मैले परिवारसँग बसेर है अब यही वर्षको खर्च कटाएर मैले चाहिँ  1-1.5 लाख रुपियाँ कमाउँछु वर्ष सबै कटाएर ऊ पनि खुसी हुन्छ नि त कृषिमा सिँचाइ हुनु पऱ्यो नि त हजुर मलजल पाउनु पऱ्यो नि त खेत बाँझो हुनु भएन नि त युवा अब युवालाई कुनै अप्सन पनि नदिने अप्सन दिनु पऱ्यो नि त काम गर्ने आएको रेमिट्यान्सको पनि सदुपयोग छैन त्यो त योजना त राज्यले ल्याउने हो युवालाई स्वदेशमै राख्नको लागि राज्यले नीति ल्याउनु पऱ्यो एक्ज्याक्टली त्यो नभएको त नीति त अहिले अहिले श्रममन्त्रीज्यू आएदेखि यहाँ अब प्रधानमन्त्री रोजगार कार्यक्रममा अलिक केही बजेट छुट्याएको छ त्यसले केही हदसम्म केही गर्न सक्छ सके त्यसको रिजल्ट पुट आउट आएको छैन केही होला आउटपुट के हुन्छ होइन अब चाहिँ आउटपुट के आउँछ त्यसको चाहिँ हेर्नु बाँकी छ तर त्यस्तै चाहिँ वृहत रूपमा अर्कै तरिकाले चाहिँ काम नगरेसम्म युवाको चाहिँ विदेश जाने त अब त्यो अब रोजगार छैन हेर्नुहोस् यहाँनिर रेमिट्यान्सको हामीलाई खाँचो छ नम्बर वान
रोजगार को पनि व्यवस्थापन गर्नु पर्यो त्यो पनि खाँचो छ हजुर है अब हामीले त यो यो यसमा के भन्दाखेरि त उनीहरुको स्तर उन्नति पनि खाँचो छ हजुर हो कि ल भन्नुस् दुईटै चाहिँ देशलाई त खाँचो छ नि कि देशले दिँदै गर्दाखेरि हामीले विभिन्न किसिमको प्रब्लम देखाएर युवाहरूलाई त बाहिर पठाउँदैन कि यहाँ गर्दा गर्दै कुनै चाहिँ यहाँ घाटामा ढलेको भने किनभने गाह्रो छ के देशलाई किन गाह्रो छ भन्दाखेरि छिमेक राष्ट्र चिन छिमेक राष्ट्र भारत त्यहाँबाट यति सजिलो प्रोडक्सन हामीले यति सस्तोमा पाउँछौँ यहाँनिर कल कारखाना हजुरले तपाईँले मैले कुनै चिजको कारखाना खोल्यो कारखाना खोल्यो भने यहाँको चाहिँ प्रोडक्सनको त्यसको क्रिया बिक्री मूल्य र राख्दै गर्दाखेरि एकदम एक्ज्याक्ट राखिरहनु भएको छ धेरै खानु भएको छैन नाफा तपाईँले कम्पनी चलाउनु पर्यो स्टाफ खर्च दिनु पर्यो तर चाहिँ थोरै राख्दा पनि इन्डिया र चिनले त्यो हाम्रो प्रोडक्सनको भन्दा त्यही त्यही मेटेरियल सस्तोमा ल्याइदिँदाखेरि हाम्रो फलोअप त्यसलाई पनि सोच्नु पर्नेछ हजुर त्यसलाई पनि सोच्नु पर्नेछ कसरी इन्डस्ट्रियलमा इन्डियासँग सहकार्य गर्ने त्यसमा तिम्रो माल यो हामीले प्रोडक्सन गरेको हाम्रो माल फेरि उता खपत हुन सक्ने क्षमताको राज्यले पोलिसी नल्याएसम्म त्यो चाहिँ अलिकति विदेशी रोजगारको त अब त्यो त्यसरी चाहिँ स्टपै होला भनेर म भन्ने सकिँदैन अन्त्यमा अध्यक्षको नाताले सम्पूर्ण व्यवसायलाई के सन्देश दिन चाहनुहुन्छ मेरो सन्देश त अब भर्खरै हजुरको यो चुनाव भएको छ हजुर अब यो दुई वर्ष कार्यकालमा यहाँ व्यवसाय साथीहरूको उहाँहरूको सल्लाह सुझावले नै म अगाडि बढ्छु त्यही म्यान्डेट लिएर आएको र यो आउँदै गरेको यो मङ्गलमय दसैँ तिहार अनि त्यसपछि आएर तपाईँ छठ पर्व नेपाल सम्बन्धको लागि म हृदयदेखि र हाम्रो कार्य समिति व्यवसायको तर्फबाट व्यवसायलाई अन्य देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमनका साथ मैले मैले शुभकामना टक्राउँछु आजको व्यस्त समयमा आइदिनु भएकोले धन्यवाद आजको लागि लाइक ओके टेलिभिजनको कार्यक्रम यति नै अर्को साता पुनः भेट्नेछौँ नमस्कार